यिनीहरूले प्रमाण पाएका भए छोड्थे रविलाई, यो त के भन्दा फन्डा बच्चाएका, बदनाम गर्न खोजेका, रविको क्रेजबाट बिगार्न खोजेका, फन्डामेन्टल इस्यु। तपाईँ लास्ट सर्म हुनुपर्छ नि त। राजेन्द्र लिङले त चुक्यो, हेर्नु, नेतृत्व होइन, ऊ त व्यापार गर्नुको लागि देखिएको पात्र देखियो नि अहिले। भोलि देशको प्रधानमन्त्री बन्नको लागि राजेन्द्र लिङ्गदेललाई चाहिँ हामीले ढुङ्गा खाइदिनु पर्ने, केपी शर्माजीको धर्मपुत्र बनेर त्यही चाहिँ गणतन्त्रलाई समर्थन गरेर आफ्नो औकात डिग्निटी पायो भने गणतन्त्रको चाहिँ के भन्दा भत्ता खाने, लत्ता खाने, सुविधा खाने। दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा सर, स्वागत छ सर यहाँलाई। भ्रष्टाचार गरेर खानु, आफ्नै आमाको रगत खाने हो, हामी नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। हामीले चाहिँ साँढेको चाहिँ टाङमुनि बाल्टी राखेर दुध आउँदैन। अवसरवादी चरम चाहिँ जातिवादी, अवसरवादी धर्म र चाहिँ राजाको नाममा व्यापार गर्ने एउटा खेलाडी हो। त्यहाँ त जोसुकै चाहिँ पार्टीले गरे पनि प्रहरी त रोक्छ। त्यहाँ गृहमन्त्री आएर भन्दा गृहमन्त्रीको राजीनामाको अर्थ कि भुटानी शरणार्थी दर्जनौ चाहिँ मुद्दाहरूलाई, भ्रष्टाचारका मुद्दाहरूलाई फाइल खोलेर अहिलेको चाहिँ प्रधानमन्त्री ज्यूले चाहिँ के भन्दा एउटा अडान लिनुभएको छ नि, प्रचण्डजी नै हो। अब चाहिँ देशलाई बनाउने र बिगार्ने र धरातलमा पार्ने अर्थनवर्थ गोविन्द गाई, हेर्नु, यिनले त फन्डामा चाहेका छन्, त्रुप फालेका छन्। यी हामीले लुट्यौँ, यी भेडा जनतालाई भेडा बनायौँ, चौरमा लग्यौँ, चरायौँ, अब चाहिँ भेडा भएन, जनताहरू भेडा भएन। अब चाहिँ रवि जस्तो चाहिँ एउटा के नेतृत्वमा आयो, रविले गठबन्धन गरे होइन, त्यो समीकरण हो। बदमास गर्ने, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, देश लुट्ने, सुन, यो त सिस्टम हो, विधि हो, प्रणाली हो, प्रहरीले गरेकै छ, रोकेकै छ, हामीलाई दमन गर्न खोज्यो भन्ने किसिमका भाष्यहरू। गृहमन्त्रीको चाहिँ के भन्दा यो उनीहरूले भाष्य बनाएर एउटा के भन्दा जस्तै अब गगन थापाजीले चाहिँ आफ्नो आफू पर्छु, पार्टी पर्छ, पार्टी नै विसर्जन हुन थाल्यो, अब गृहमन्त्री अब रविले छोड्दैन, उसलाई चाहिँ ठिक पार्नुपर्छ भनेर आफ्नो अनुहार चाहिँ ऐनामा नहेरिकन चाहिँ कुर्नु भएको छ। काङ्ग्रेसको त राजनीतिक जीवन पार्टी नै अब विसर्जन भएकै अवस्था हो, जनताले बुझेकै छ, जति चिज चाहे पनि केही हुनेवाला छैन, त्यति नजाऊ। अब मान्छे बन्ने कि जनावर बन्ने कि दुईवटा हात टेकेर घाँस खाने कि अन्न खाने कि देशलाई बचाउने कि आफ्नो दायित्व र कर्तव्य पुरा गर्ने भन्ने अहम खालको प्रश्न अहिले प्रचण्डजीको चाहिँ मापनम के अब काँधमा आएको अवस्था छ। प्रचण्डजीले अहिले हामीले दिएको अवसर, हामी त प्रधानमन्त्रीभन्दा ठुला हुन् जनता भने बुझ्नु नै, प्रधानमन्त्री नै ठुलो कि प्रधानमन्त्री बनाउने ठुलो, बनाउने ठुलो भयो नि त, किङ भन्दा त किङ मेकरै ठुलो, मेकर ठुलो भयो नि, आरोप लाग्दै पनि हुन्छ। जस्तै राजा ज्ञानेन्द्रलाई पनि त के भन्दा दाईको हत्या गरेको भन्ने कुरा पनि त आयो नि, आरोप लाएर भयो त, प्रमाणित हुनु पर्यो नि त, गर नि त, राजाले भनिसक्यो नि त, ल ठिक छ म दोषी, मलाई कारवाही गर्दा भनेको छ, खै मदन भण्डारीलाई मार्ने यिनी हुन्, प्रश्न आएछ कारवाही खै त, त्यो प्रमाण हुँदाहुँदै पनि गरेको छ रविलाई, रवि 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 आरोपको भरमा गर्ने हो भने त्यो सदनमा जान्छन् नि, एकजना पनि बस्दैन। चौरासीमा के देख्नुहुन्छ? रवि सुड बी प्राइम मिनिस्टर अफ द कन्ट्री, त्यो लेखिराख्नुहोस्। आरोप लाउन पाइन्छ, तर आरोप लाउन पाइन्छ भने जथाभावी आरोप लाउन पाउँदैन, प्रमाण सहित बोल्नुपर्छ, इभिडेन्स नभइकन कसैलाई आरोप लाउन पाउँदैन। आज रविले जति विरोध गरेका छ नि, रविको त्यति हाइट बढेको छ, जति विरोध गरेका छ त्यति त्यहाँदेखि रविको रविप्रतिको चाहिँ के भन्दा जनताको एउटा भनौँ सम्मान बढेको अवस्था छ, दोहोरो सत्य हो। रविको चाहिँ एउटा के भन्दा हुटुटी के छ भन्दा देश बनाउँछु भन्ने छ। क्यान्सरको रूपमा रहेको भ्रष्टाचारलाई जबसम्म निमिट्यान्न पार्न सकिन्न, ती लुटेराहरूले कमाएको सम्पत्ति विदेशमा लगेर लगानी गरेको चिजलाई नेपालमा ल्याएर यिनलाई चाहिँ काल कोठरीमा राखेर, ठिक छ तपाईँले मलाई आरोप लाउनु, त आरोप त पुष्टि हुनु पर्नु, स्पष्ट दिनु पर्यो परेन, संसदभित्र छिर्नै नदिने, बोल्नै नदिने, रोस्टम प्रयोग गर्न नदिने, जे राजीनामा दिएर चिच्याउने भनेपछि कुन संस्कार हो? जताबाट पनि उसले एटेक गरेका छन्, सदनमा पनि ए बाबै मलाई आरोप लाग्यो, मैले भन्नु भयो नेपाली काङ्ग्रेसको गगन थापाज्यूलाई मैले के भन्न चाहेँ भने 17,000 मान्छे मरे, रक्तपूर्ण रञ्जित इतिहास बन्यो, हामीले के पायौँ? युवाहरू यो देशमा पस्नुपर्छ, कृषकले समयमा मल बिउ पाउनुपर्छ, सिँचाइको व्यवस्था हुनुपर्छ, होइन? राजतन्त्र भनेको निरङ्कुश तन्त्र हुन्छ, प्रत्यक्ष राजाले शासन गर्ने तन्त्रलाई राजतन्त्र भन्छ नि, यहाँ राजतन्त्र जिन्दाबाद, त्यसको अर्थै थाहा छैन। हामीले चाहेको त गाइडेड बाई डेमोक्रेसी होइन, प्रजातान्त्रिक पद्धतिमा यो देशको भौगोलिक संस्कृति भाषा सभ्यता र कुटनैतिक सम्बन्ध र विश्वलाई एक गरेर गएको चाहिँ प्रतिष्ठा मान सम्मानलाई एउटा राजाले चाहिँ लिड गरेको, संरक्षित गरेको, कहिले पनि पराधीन नभएको, कहिले पनि हामीले प्रजातन्त्र दिवस नमनाएको, यो त्यस्तो चाहिँ वीर देशको एउटा गाथा, गरिमा, सभ्यता र मर्यादा र संस्कारलाई हामीले सम्मानित गरेर अगाडि बढ्ने एउटा वातावरणको एउटा पात्र खोजे हो नि त, त्यसैले राजासहितको प्रजातन्त्र भनियो क्यो। तर के भन्नु, सम्मान गर्दा गर्दै अपमान गर्न चाहिँ नपरोस् भन्ने पनि खबरदारी पनि गर्छौँ। अब तर अब ज्ञानेन्द्र शाहीले चाहिँ अब त्यो भनौँ राजीनामा माग्नुपर्ने कारण कि राजेन्द्र लिङ्गले गृहमन्त्रीका गृहमन्त्री त आन्दोलनमा आएर कि लाठीचार्ज गृहमन्त्रीले गर्ने हो? हिजो जसरी काङ्ग्रेसहरू त्रसित भएका थिए, अहिलेको अवस्थामा गृहमन्त्री ज्यूसँग चाहिँ राप्रपा पनि त्रसित भएको होइन, त्यही पनि वा अर्थनवर्थ गोविन्द प्रमाणको सामान्य तर्कले काम गर्छ, देशको चाहिँ कार्यकारी प्रधानमन्त्री, देशको चाहिँ सुरक्षा कवचको संयन्त्रको चाहिँ प्रमुख चाहिँ नेतृत्व चाहिँ आइजी
लगायतका मान्छेहरूले चाहिँ रवि चाहिँ के भयो नट इन्भल्भ, देशको प्रधानमन्त्री बोलिआएको छ, देशको आइजी बोलेर चाहिँ उहाँको नाम मात्रै हो भनेर भन्दा भन्दै पनि अब भिडलाई भिड नियन्त्रण गर्ने सम्झाउने त्यहाँ गरेकै छ प्रहरीले, सम्झाएकै छ, त्यहाँ माननीयहरूको सम्बोधन सम्मान गरेकै छ, यसो गर्नु भएन मान्यजी अब तोड्नु मिल्दैन भनेकै छ। यो अराजकतालाई निम्ताएर 77 जिल्लाबाट विचराती बसमा मान्छेलाई बोकाएर ल्याएर चाहिँ भनौँ त ढुङ्गा पनि त पुऱ्याएको छ भने तपाईँको यो पिच रोडमा ढुङ्गा काँड आयो, प्रहरीमाथि ढुङ्गा हान्नु छ, अब त्यो एउटा महिला प्रहरीलाई इँटा हान्ने ढलेको देख्नुभयो भने अराजकताको पराकाष्ठा हो। तथापि यिनीहरूलाई कहिलेसम्म यिनीहरूलाई राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री बनाउन न, हामी कहिलेसम्म चाहिँ रोडमा चाहिँ उफ्रिरहने भन्ने एउटा प्रश्न हो, र यिनीहरूबाट परिवर्तन सम्भव छैन। यी के भन्दा पुरातनवादी चिन्तनमा बोकेका पार्टीहरू दरबारलाई चाहिँ के भन्दाखेरि कतार प्रयोग गर्ने, धर्मको नाममा खेती गर्ने चाहिँ व्यापारी हुन् है। राजेन्द्र लिङ्गदेलज्यूले चाहिँ के भन्दा गठबन्धन सरकारमा गएर यही गणतान्त्रिक पद्धतिमा गएर उप प्रधानमन्त्री ऊर्जा मन्त्री बन्नुभयो, चारजना मन्त्री बनाउनु हो, ज्ञानेन्द्र शाहले त प्रयोग गरे, उसलाई कहिले मन्त्री बन्न कसरी दिँदा पनि दिँदैन, ऊ प्रयोग पात्र मात्रै भए होइन त्यो कुरा न भन्यो। गणतन्त्रको चाहिँ के व्यवस्था पनि नै फाल्छु भन्ने, संहिता पनि फाल्छु भन्ने, प्रदेशमा पनि भनौँ आफ्नो उम्मेदवार चाहिने, मुख्यमन्त्री चाहिने, लोगो पनि लाउने, संसदको लोगो लाएर चाहिँ जनतालाई चाहिँ के भएर रोडमा ल्याएर आन्दोलन पनि गर्ने, यो डबल स्ट्यान्डर्ड चरित्रलाई हामीले कसरी बुझ्ने भन्ने एउटा अहम प्रश्न हो। हेर्नुहोस् यो प्रदेश सांसद र चाहिँ सङ्घीय सांसद राजेन्द्र लिङ्गदेल जति 14 कति छन् ती सबैले के गर्नु संसद पदबाट राजीनामा दिनुपर्छ, आफ्टर द्याट यु सुड कम टु द रोड। तर रहे कुरो के त भन्दा अब त्यही गणतन्त्र मान्ने, भत्ता पनि खाने, लत्ता पनि खाने, लोगो पनि लाउने, होइन अब एजेन्डा विपरीत गएर चाहिने के भन्नु जनतालाई बेकुप बनाएर 77 जिताएर मान्छेलाई बोकाएर ल्याएर प्रदर्शन गर्ने, यो अर्थ के? र दोस्रो कुरो चाहिँ के भन्दा गृहमन्त्रीको राजीनामाको अर्थै आउँदैन। निषेधित क्षेत्रलाई होइन लाई तोड्छ भने त्यहाँ कारवाही हुन्छ भने त पहिल्यै थाहा छ नि, यो थाहा भएकै कुरा हो। प्रहरी त के भन्दा दायित्व कानुनको कारवाही नै गर्नुपर्छ, सरकारले दिएको आदेश मान्नुपर्छ भने लिङ्गदेलजीले त्यहाँनिर हिजोकै घटना हेर्दा उहाँ चाहिँ भनौँ त निषेधित क्षेत्र तोड्नुभयो, अगाडि आउनुभयो, हातले बोलाउनु भयो, र उहाँलाई चाहिँ पुलिसले साइडमा लगाएर राख्यो, बोलाएर जनतालाई ठटाउनु भयो। अहिले त कम्तीमा चाहिँ प्रचण्डजीले दौरा सुरुवाल लाउनु जान्नुभएको छ, कम्तीमा चाहिँ अब इन्डियामा गएर चाहिँ मन्दिरमा चाहिँ पहेँलो वस्त्र लाएर धार्मिक सहिष्णुता र सद्भाव त अगाडि बढ्नु भएको छ। प्रचण्ड नै यस्तो खेलाडी हो, कर्म राम्रो गरे अब नेसनल मण्डेला भन्दा पनि उच्च स्थानमा सम्मानित भएर बस्ने व्यक्तित्व हो। राजनीतिमा लज्जास्पद चाहिँ एउटा के भन्दा विकृतिर चाहिँ यो देशको चाहिँ के भन्दा जहिले पनि अराजक मच्चाउने एउटा पात्रको रूपमा चाहिँ रूपान्तरण हुनुभयो। इभन राजाले गल्ती गर्छन् भने त्यसको विरोध फर्स्ट म गर्छु, हामीलाई केही पाउनु छैन नि त, कुनै पार्टीको झोला झोलेछौँ, कुनै पार्टीको हामीलाई कुनै पद देला भनेर हामी बोल्छौँ, देशको लागि बोल्छौँ नि। राजतन्त्र यिनीहरूले जनता राजतन्त्र बुझ्दै बुझ्दै हामीले सिकाएको यो शासन प्रणालीमा 21 शताब्दीमा मोनार्की चाहिँ हुँदैन, डिक्टेटराइज हुँदैन, डेमोक्रेसी चाहिन्छ कि। जर्मन हेर्नुहोस्, चाइना हेर्नुहोस्, भारत हेर्नुहोस्, तपाईँको चाहिने जापान हेर्नुहोस्, त्यहाँको संस्कृति, भाषा, भनौँ धर्म लाई सम्मान गरेर देश अगाडि बढाए अवस्था छ। यहाँ चाहिँ तुना नेपालमा राष्ट्रिय झन्डा चलाइन्छ, अब जसले देशलाई एकीकरण गर्यो होइन, राष्ट्र चाहिँ एउटा पिताको रूपमा सम्मान गर्न नसके, एउटा विदा पनि दिन नसके, त्यो अहिले बुझ्दै जाँदछन्। पृथ्वीनारायण शाहको चाहिँ अब तपाईँको चाहिँ मूर्ति फोडिन्छ, थुकिन्छ। अब गाईलाई चाहिँ के भन्दा नर्मल्ली चाहिँ हेर्ने भने एउटा आस्था, धार्मिक आस्थामा, वैदिक सनातन धर्ममा गाई भनेको सृष्टि नै हेर्नुहोस्। त्यति मात्र नभएर संविधानमा गाईलाई के भनेको छ भन्दा राष्ट्रिय जनावर भनेको छ भने त्यो गाईको मासु काटेर खानुपर्छ, खानु पाउनुपर्छ। ल हेर्नु, यस्ता अराजक प्रवृत्ति र घटनाक्रमको विकासले गर्दा हाम्रो संस्कार, सभ्यता, भाषा र हाम्रो चाहिँ एउटा पुरातन भनौँ परम्परा भनौँ एउटा पहिचान कहाँ पुग्यो, यो अहम विषय हो। जति रविलाई आरोप लागेका छन् ती सबै अपराधी हुन्, सबै भ्रष्टाचारी हुन्, देशघाती हुन् त 200%। त्यसलाई हामीले ए बाबु तपाईँ अहिले तपाईँको वडा सदस्यदेखि लिएर यो पटक पटक भनेका कुरा हुन् भन्नै पर्छ। अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसम्मको व्यक्ति अछुतो छैन। संसारमा परिवर्तनका दुई चारवटा पाटाहरूले महत्त्वपूर्ण भूमिका राख्छ होइन, राख्छन् हो। वास्तवमा ती पाटाहरूमा एउटा बुलेट, ब्यालेट, आर्मी कु र रिभोल्युसन अफ द पिपुल है, हजुर, तीन चारवटा पाटाको महत्त्वपूर्ण भूमिका रहन्छ भने अब देशमा अहिले हामीले सोद्धाखेरि कतिसम्म आन्दोलन गर्ने, कसका लागि गर्ने, 70 भइसक्यो आन्दोलनमा नै जनताको के भन्दा जीवन, जिन्दगी, पद्धति सबै त्यो आन्दोलनमै जाने भयो। अब आफ्नो व्यक्तिगत विकास, पारिवारिक विकास, सामाजिक विकास होइन, आर्थिक समृद्धि वृद्धि, शिक्षा, घाँसबास, कपासका समुचित रूपमा राज्यबाट पनि के भन्दा प्रदत्त नगरिएको अवस्था, राज्यबाट प्रदत्त गर्नको लागि त सिस्टम र प्रणाली नै असफल भएको अवस्था,
जति पनि नेता आए पनि के भन्दा जनतालाई नै प्रयोग गरेर नै के भन्दा विरासतमा प्राप्त गरेर देशलाई लुटेको अवस्था अवस्था छ। अब देशको राजनीतिमा अब तपाईँले कसलाई विश्वास गर्नुहुन्छ भन्ने एउटा पार्ट हो कि जस्तो यो भन्दै गर्दा यति बेला निरन्तर राप्रपा चाहिँ आन्दोलन सडक आन्दोलनको उद्घोष गरिरहेको छ र भन्नुपर्दा दुर्गा प्रसाईको शैलीमा राप्रपा निस्किन खोजेको अवस्था पक्कै पनि हो। यो भन्दै गर्दा राप्रपाका सांसदहरू नै एउटा छातीमा चाहिँ गणतन्त्रको संविधानको मातहतमा रहेको फुली लगाएर गणतन्त्रको विरोध गरिरहेका छन्। यो हेर्दै गर्दा उनीहरू कि त ब्याच फालेर सडक आन्दोलनमा आउनु पर्यो, होइन भने त्यहीँ जाने सांसदहरूले नै वर्दी फुकालेर आइजा तसँग सिङ्गल सिङ्गल भिड्छु भनेर प्रहरीलाई भन्ने यस्ता किसिमका गतिविधिहरू हेर्दाखेरि तपाईँ पूर्व प्रहरी निरीक्षकको नाताले पनि के भन्नुहुन्छ? गौरवजी, कुरो के छ भने यहाँको प्रश्नलाई मैले चाहिँ यसलाई अलिकति विश्लेषण गर्न पनि चाहेँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कस्तो खालको पार्टी हो भन्ने कुरा जनताको सामान्य जगजाहेरै छ। विगतको समयमा अब एउटै पदमा तिनवटा चाहिँ अध्यक्ष भएको, प्रकाश चन्द्र रोनी, पशुपति शमशेर जबरा, होइन कमल थापा, त्यो पदको लागि। अब यिनीहरूले चाहिँ के भन्दा पार्टी समाप्त भएको अवस्थामा पनि अब 74 सालमा चाहिँ भनौँ कति 32-33 सिट पनि ल्याएको अवस्था पनि विद्यमान भयो। यिनीहरूले जहिले पनि के भन्दा धर्मको नाममा र राष्ट्र संस्थाको नाममा के भन्दाखेरि एउटा व्यापार गर्ने पाटो र बाटो बनाएको जगजाहेरै छ। अब यसमा अहिले आएर किन पुरानै चाहिने बत्तलमा नयाँ रक्सी हालेर त्यसको स्वाद नसा होइन परिस्थिति एउटै नै हो, सत्य बोल्नुपर्छ। अब त्यही पार्टीभित्र तपाईँको पशुपति शमशेर र प्रकाश चन्द्र रोनी जस्ता महाकाली बेच्ने डिजाइनर र प्लानर पनि त्यो रहेको अवस्था छ। लिङदेलजीले पनि अब आफ्नो राजनीति जीवनमा अगाडि बढे, अब उनको पीडा दुःख आफ्नो ठाउँमा छ भने लिङदेलले के गरे भन्ने एउटा प्रश्न हो। र अर्को कुरो चाहिँ के भन्दा लिङदेलले अहिले आएर चाहिँ नव राप्रपा हेर्नुहोस् है, हजुर, नवको अर्थ के? अब त्यो हुनाले चाहिँ के भन्दाखेरि यो चाहिँ पार्टीको विचार सिद्धान्त आस्था पनि केही पनि छैन, राजालाई पनि दरबारलाई पनि यसले बदनाम गरे हेर्नुहोस्। अब कमल थापाले अब गीता र कुरानको चाहिँ कसम खाएर पनि त्यो परिस्थिति देखियो हेर्नुहोस्। राजेन्द्र लिङदेलले पनि अब भ्रष्टाचार गर्नु आफ्नै आमाको रगत खानु हो भन्ने खालकाहरू प्रचार प्रसार गरेर अब अहिले आएर चाहिँ अब हाम्रो पनि त्यसमा ठुलो योगदान रहेको अवस्था हो। अब त्यो कुरातिर नजाउँ होइन, के गरियो के गरिएन भन्दा कर्मण्येवाधिका राष्ट्रियमा आफूलाई सुकदाचन भन्छ हेर्नु, कर्मको कर्म गर्दै जानुपर्छ, परिणाम दिने ईश्वर पनि हुन्छ, आफ्नो कर्म नै महानता हो हेर्नुहोस्। तथापि यिनीहरूलाई कहिलेसम्म यिनीहरूलाई राजेन्द्र लिङदेललाई प्रधानमन्त्री बनाउन न हामी कहिलेसम्म चाहिँ रोडमा चाहिँ उफ्रिरहने भन्ने एउटा प्रश्न हो। र यिनीहरूबाट परिवर्तन सम्भव छैन, यी के भन्दा पुरातनवादी चिन्तनमा बोकेका पार्टीहरू हुन्। यिनमा भिजन पनि छैन, निष्ठा पनि छैन, आफ्ना मान्छेलाई पोस्ने, दरबारलाई चाहिँ के भन्दाखेरि कताएर प्रयोग गर्ने, धर्मको नाममा खेती गर्ने चाहिँ व्यापारी हुन् है। र अर्को यहाँको महत्त्वपूर्णलाई मैले सम्मान गर्दै अब त्यो जब यसको एजेन्डा के छ भन्दा जनताले बुझ्ने कुरा हेर्नुहोस् है, हाम्रो कुनै स्वार्थ होइन, हामीले भन्नै पर्छ, चिरफार गर्नै पर्छ, जनताले बुझ्ने कुरा संघीयता खारेज गर्नुपर्छ। हामी यो व्यवस्था नै के अवस्था होइन, व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर भनौँ यसरी चाहिँ नि के भन्दा लागेको एजेन्डा विपरीत गएर राजेन्द्र लिङदेलज्यूले चाहिँ के भन्दा गठबन्धन सरकारमा गएर यही गणतान्त्रिक पद्धतिमा गएर उप प्रधानमन्त्री ऊर्जा मन्त्री बन्नु हो, चारजना मन्त्री बनाउनु हो, ज्ञानेन्द्र साईलाई त प्रयोग गरे, उसलाई कहिले मन्त्री बन्न कसरी दिँदा पनि दिँदैन, ऊ प्रयोग पात्र मात्रै भए होइन, त्यो कुरा न भने हो गणतन्त्रको चाहिँ नि व्यवस्था पनि नै फाल्छु भन्ने, संहिता पनि फाल्छु भन्ने, प्रदेशमा पनि भनौँ आफ्ना उम्मेदवार चाहिने, मुख्यमन्त्री चाहिने, मन्त्री पनि खाने, संसदको चाहिँ लोगो पनि लाउने, संसदको लोगो लगाएर चाहिँ जनतालाई चाहिँ के भएर रोडमा ल्याएर आन्दोलन पनि गर्ने, यो डबल स्ट्यान्डर्ड चरित्रलाई हामीले कसरी बुझ्ने भन्ने एउटा अहम प्रश्न हो हेर्नुहोस्। उहाँले गृहमन्त्रीको राजीनामा मागेको पनि अवस्था छ। अस्तिसम्म गृहमन्त्री द्वै रवि लामी छानेज्यूको तारिफ र चर्चा गर्ने राप्रपाका नेता शीर्ष नेताहरूले यति बेला गृहमन्त्रीलाई राजीनामा माग गरिरहेको अवस्था छ, कसरी हेर्नुहुन्छ यो? एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरूले चाहिँ के भन्दा निर्णायक आन्दोलन गरेर देशमा राष्ट्र संस्था र धर्मको स्थापना गर्ने भने सर्वप्रथम यो प्रदेश सांसद र चाहिँ सङ्घीय सांसद राजेन्द्र लिङदेल जति 14 कति छन् ती सबैले के गर्नु संसद पदबाट राजीनामा दिनुपर्छ। आफ्टर द्याट यु सुड कम टु द रोड, वि विल हेल्प देम। तर रहेको कुरो के त भन्दा अब त्यही गणतन्त्र मान्ने, भत्ता पनि खाने, लत्ता पनि खाने, लोगो पनि लाउने, होइन मन्त्री पनि बन्ने, अब एजेन्डा विपरीत गएर चाहिने के भने जनतालाई बेकुप बनाएर 77 जितालाई मान्छेलाई बोकाएर ल्याएर प्रदर्शन गर्ने,
यो अर्थ के र दोस्रो कुरो चाहिँ के भन्दा गृहमन्त्रीको राजीनामाको अर्थै आउँदैन। यो बाबु निषेधित भनेको जब तपाईँले कुनै सरकारले कुनै पनि स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको छ भने त्यो निषेधित क्षेत्रलाई होइन लाई तोड्छ भने त्यहाँ कारवाही हुन्छ भने त पहिल्यै थाहा छ नि, यो थाहा भएकै कुरा हो। प्रहरी त के भन्दा दायित्व कानुनको कारवाही नै गर्नुपर्छ, सरकारले दिएको आदेश मान्नुपर्छ भने लिङ्गनेलजीले त्यहाँनिर हिजोकै घटना हेर्दा उहाँ चाहिँ भनौँ त निषेधित क्षेत्र तोड्नुभयो, अगाडि आउनुभयो, हातले बोलाउनु भयो र उहाँलाई चाहिँ पुलिसले साइडमा लगाएर राख्यो, बोलाएर जनतालाई ठटाउनु भयो। प्रहरीको त एउटा दोष भन्नुहुन्छ कि गृहमन्त्री त्यहाँ त जोसुकै चाहिँ पार्टीले गरे भने प्रहरी त रोक्छ, त्यहाँ गृहमन्त्री आएर भन्दा गृहमन्त्रीको राजीनामाको अर्थ कि यो त सिस्टम हो, विधि हो, प्रणाली हो, प्रहरीले गरेकै छ, रोकेकै छ, हामीलाई दमन गर्न खोज्यो भन्ने किसिमका भाष्यहरू। गृहमन्त्रीको चाहिँ के भन्दा यो उनीहरूले भाष्य बनाएर एउटा के भन्दा जस्तै अब गगन थापाजीले चाहिँ आफ्नो आफू पर्छु पार्टी पर्छ पार्टी नै विसर्जन हुन थाल्यो, अब गृहमन्त्री अब रविले छोड्दैन उसलाई चाहिँ ठिक पार्नुपर्छ भनेर आफ्नो अनुहार चाहिँ ऐनामा नहेरिकन चाहिँ कुर्नु भएको छ, त्यहाँ पनि अब चाहिँ अब 3874 चाहिँ उमा रहेको काङ्ग्रेस अहिले आएर चाहिँ 2-3-4 भनौँ फ्याँकमा विभाजित भएको छ, यिनीहरू चाहिँ टुटेका छन् फुटेका छन्। अब काङ्ग्रेसको त राजनीतिक जीवन पार्टी नै अब विसर्जन भएकै अवस्था हो, जनताले बुझेकै छ, जति चिज चाहे पनि केही हुनेवाला छैन, त्यति नजाउँ। तर गृहमन्त्रीलाई यहाँ गृहमन्त्रीलाई जोड्ने अर्थै छैन नि, त्यो त सिस्टमले जान्ने सिस्टमले चल्छ नि देश, प्रहरीको काम के अब भिडलाई भिड नियन्त्रण गर्ने सम्झाउने त्यहाँ गरेकै छ प्रहरीले, सम्झाएकै छ, त्यहाँ माननीयहरूको सम्बोधन सम्मान गरेकै छ, यसो गर्नु भएन मान्यजी अब तोड्नु मिल्दैन भनेकै छ, उहाँलाई ससम्मान छोपेर साइडमा ल राखेकै छ, फोहरा प्रयोग गरेकै छ, लाठीचार्ज हानेकै छ, भनौँ कि अब पानीको फोहरा दिएकै छ, सिस्टम त सिस्टमभन्दा बाहिर त प्रहरी हिजोको घटनामा छैन। यो अराजकतालाई निम्ताएर 77 जिल्लाबाट बिचराती बसमा मान्छेलाई बोकाएर ल्याएर चाहिँ भनौँ त ढुङ्गा पनि त पुरा भनौँ तपाईँको यो पिच रोडमा ढुङ्गा काड आयो, त्यो सुनियोजित घटनालाई कुरा हेर्नु पर्यो, ढुङ्गा पनि हान्नु छ प्रहरीमाथि ढुङ्गा हान्नु छ, अब त्यो एउटा महिला प्रहरीलाई इँटा हानेर ढलेको देख्नुभयो भने अराजकत्वको पराकाष्ठा हो भने यिनीहरूले के भन्दा सेलिब्रिटी बन्नको लागि जनतालाई मोडिफिकेसन गर्नलाई यसले व्यापार गरे, यिनीहरूबाट देश बन्छ नै यिनीहरूले सत्ता लिन्छन्, किन यिनीहरूमा चाहिँ के भन्दा विगतदेखि वर्तमानसम्मको हिसाब गर्ने भने यो चाहिँ पार्टी भनेको पुरातनवादी चिन्तित पार्टी हो, यो अवसरवादी पार्टी हो, धर्म र चाहिँ राजाको नाममा चाहिँ ठग्ने पार्टी हो, व्यापारिक पार्टी हो। राजेन्द्र लिङ्गदेललाई हामीले सम्मान गरेका थियौँ, उहाँका विविध चाहिँ काण्ड उपकाण्डहरू छन् नभनौँ, राजेन्द्र लिङ्गदेललाई एउटा जनताले मानेको तपाईँ देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर 75 भनौँ तपाईँको चाहिँ 35-40 जिल्लामा चाहिँ हामी गएर कराएकै हो, फेसबुक ट्विटर आन्दोलन अनेकमा हामीले दिएकै हो, त्यो राप्रपालाई यहाँसम्म ल्याउने हाम्रो पनि केही न केही इँटा थप्ने काम भएकै हो, त्यो कुरातिर नजाउँ। तथापि के भन्दाखेरि यी पार्टीहरूले अब चाहिँ अब ज्ञानेन्द्र साईले चाहिँ अब त्यो भनौँ राजीनामा माग्नुपर्ने कारण कि राजेन्द्र लिङ्गदेल गृहमन्त्रीका गृहमन्त्री त आन्दोलनमा आएर कि लाठीचार्ज गृहमन्त्रीले गर्ने हो, सिस्टमले निषेधित क्षेत्र तोडेपछि प्रहरीले एक्सन गर्छ, त्यो दुर्वसत्य हो। राजेन्द्र लिङ्गदेलले राजीनामा माग्नु जायज छैन, जायज छैन उनको होइन, एउटा नैतिक धरातल राजनैतिक नैतिकताको चाहिँ के भन्दा यो चाहिँ विषयवस्तु पनि होइन, उहाँले चाहिँ के भन्दा आफ्नै मान्छे आफ्नै चाहिँ समानुपातिकमा त्यस्तै छ भने चन्दामा त्यस्तै जस्तो पूर्वीय सुझाव तपाईँको कुरा अनुसार चाहिँ हिजो जसरी काङ्ग्रेसहरू त्रसित भएका थिए अहिलेको अवस्थामा गृहमन्त्री ज्यूसँग चाहिँ राप्रपा पनि त्रसित भएको, वाइ नट? अब राप्रपा त के त भन्दा मैले त अब के सोधेँ होइन गिर अब ज्ञानेन्द्र साईलाई त कति गरियो त अब जति फुर्ती गरे पनि अब रोडबाट ल्याएर सदन पुऱ्याउनु त हामीले पनि त सहयोग गरे हो, सत्य हो। अब रविको भन्नुहुन्छ भने बुढासेनी काण्डदेखि हामी त जोरदार चाहिँ समर्थन गरे हो, रवि भन्ने एउटा चाहिँ युगले जन्माएको नेपाललाई परिवर्तन र विकास गर्नको लागि केही गर्छ भन्ने एउटा पात्र एउटा चाहिँ देशको एउटा व्यक्तित्व नेतृत्वको रूपमा चर्चित भएको अवस्था पनि हो, त्यही पनि उहाँ अर्थनवर्थ गोविन्द प्रमाणको सामान्य तर्कले काम गर्छ, देशको चाहिँ कार्यकारी प्रधानमन्त्री देशको चाहिँ सुरक्षा कवचको संयन्त्रको चाहिँ प्रमुख चाहिँ नेतृत्व चाहिँ आइजी लगायतका मान्छेहरूले चाहिँ रवि चाहिँ के नट इन्भल्भ सच टाइप अफ केस इज क्लिन चिट भने त प्रश्न चाहिँ त अब संसदीय समितिमा एउटा देशको प्रधानमन्त्री बोलेको छ देशको आइजी बोलेर चाहिँ उहाँको नाम मात्रै हो भनेर भन्दा भन्दै पनि अब यिनीहरूले प्रमाण पाएका भए छोड्थे रविलाई, यो त के भन्दा फन्डा मचाएका बदनाम गर्न खोजेका रविको क्रेजबाटलाई बिगार्न खोजेका फन्डामेन्टल इस्यु देयर इज कुनै भनौँ तुक्नै छैन कि अर्थनवर्थ गोविन्द गाई हेर्नु यिनले त फन्डा मचाएका छन् त्रुप फालेका छन् भिडभडाका मचाएका छन् यी त अत्यन्त हामीले लुट्यौँ यी भेडा जनतालाई भेडा बनायौँ चौरमा लगायौँ चरायौँ हँ अब यी भेडा जनताहरूले हामीले यो गरे अब चाहिँ भेडा भएन जनताहरू भेडा भएन अब चाहिँ रवि जस्तो चाहिँ एउटा के नेतृत्वमा आयो रविलाई त कुनै पनि हालतमा गठबन्धन भनेर समीकरण हो नि रविले गठबन्धन गरे होइन नि त्यो समीकरण हो समीकरण भनेको सहकार्य गरौँ बदमास गर्ने भ्रष्टाचार गर्ने दुराचार गर्ने देश लुट्ने सुन तस्करी भनौँ तपाईँको चाहिँ के भन्दा
जग्गा प्रकरणमा चाहिँ विभिन्न खालको चाहिँ तपाईँको भन्दा भुटानी शरणार्थी प्रकरण दर्जनौ चाहिँ मुद्दाहरूलाई भ्रष्टाचारका मुद्दाहरूलाई फाइल खोलेर अहिलेको त्यो प्रधानमन्त्री ज्यूले चाहिँ के भन्दा एउटा वन अडान लिनुभएको छ नि, चट्टानी अडान होइन, प्रधानमन्त्रीलाई चाहिँ हाम्रो सम्मान पनि छ, प्रचण्डजी नै हो, अब चाहिँ देशलाई बनाउने र बिगार्ने र धरातलमा पार्ने, किन भन्दा उहाँले साथ पाउनुभएको छ, रवि जस्तो एउटा व्यक्तिलाई उहाँले चाहिँ एउटा गार्जियनसिपको भूमिका खेल्नु भएको छ, पूर्व प्रधानमन्त्रीले पनि उहाँले चाहिँ के भन्दा सम्मान गर्नुभएको छ, यी दुवै प्रधानमन्त्रीले हामीले सम्मान गर्छौँ, तर के भन्छ सम्मान गर्दा गर्दै अपमान गर्न चाहिँ नपरोस् भन्ने पनि खबरदारी पनि गर्छौँ। तर हिजोको घटनामा के छ भने टोटली चाहिँ मैले भने यसको दोष भनेको राजेन्द्र लिङ्गेलजी हुनुहुन्छ, उहाँले आफ्नो राजनीतिक जीवन ए बाबु त्यो मान्छेलाई जम्मा गरेर चाहिँ नि हुन्छ। हेर्नुहोस् जबसम्म नेपालको डिजाइन के भन्दा विदेशीको हातमा हाम्रो राजनीतिक हो, विदेशी हातमा गएको राजनीतिलाई नेपालका जनताहरूलाई त्यहाँदेखि एक दुई दिन हुल मचाएर बाटोमा प्रदर्शन गराएर जनतालाई भेला गराएर त्यो त ल्याएर त अर्थै छैन। हिजो ती बिचरा कति घाइते 32-34 घाइते भए, तिनले के पाए भने देशको प्रधानमन्त्री बन्नको लागि राजेन्द्र लिङ्गेललाई चाहिँ हामीले ढुङ्गा खाइदिनु पर्ने, राजेन्द्र लिङ्गेलमा चाहे त्यो 32-33 वर्ष गरेको इतिहास तिनले के गरे, केपी शर्माजीको धर्मपुत्र बनेर त्यही चाहिँ गणतन्त्रलाई समर्थन गरेर आफ्नो औकात डिग्निटी पायो भने अब व्यवस्था परिवर्तन हुनुपर्छ भनेर लागेको मान्छेले उही गणतन्त्रको चाहिँ के भन्दा भत्ता खाने लत्ता खाने सुविधा खाने हरेक कुराहरूमा चाहिँ अघोषित रूपमा चाहिँ भ्रष्टाचार गर्ने आफ्नो मान्छेलाई मन्त्री बनाउने अब भनौँ सङ्घमा पनि मलाई चाहियो कोशी प्रदेशमा पनि चाहियो भनौँ डिमान्ड गर्ने भने अब लाज छैन भने तपाईँ लाज शर्म हुनुपर्छ नि त। राजेन्द्र लिङ्गेले त चुक्यो सुन्नुहोस् नेतृत्व होइन ऊ त व्यापार गर्नुको लागि देखिएको पात्र देखियो नि अहिले उनीहरूले त के पनि भन्छन् भने प्रधानमन्त्री प्रचण्डकै शैलीमा हामी संसदभित्र नै छिरेर उनीहरूकै ढाडमाथि चढेर घुच्चुकमा लात्तीले हान्छौँ प्रचण्डज्यूकै शैलीमा प्रधानमन्त्रीज्यूकै शैलीमा हान्छौँ भनिरहेका छौँ। घुच्चुकमा के ल्याने त्यसमा तर्क चाहिन्छ विश्लेषण पद्धति चाहिन्छ त्यही हो अब उनीहरूको सिद्धान्त के भन्दा भ्रष्टाचार गरेर खानु आफ्नै आमाको रगत खाने हो हामी भ्रष्ट हामी नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ हामीले चाहिँ साँढेको चाहिँ टाङमुनि बाल्टी राखेर दुध आउँदैन यी उनका नारा यिनै नै हुन् भने उनले के गरे त्यहाँ राजेन्द्र लिङ्गेललाई तपाईँ नव उदयमान तपाईँ के भन्दाखेरि यिनलाई नेता भन्ने अवसरवादी चरम चाहिँ जातिवादी अवसरवादी धर्म र चाहिँ राजाको नाममा व्यापार गर्ने एउटा खेलाडी हो फ्याक्ट बोल्नुपर्छ। हेर्नुहोस् अति ज्ञानेन्द्र साई त केही गर्न खोज्ने व्यक्ति ऊ ज्ञानेन्द्र साई गलत गर्नै दिँदैन उसलाई त हामीले पुऱ्याएको ज्ञानेन्द्र साई के फुर्ती गर्ने हुइजी केही पनि तर एउटा केटाले केही गर्छ भनेर एउटा चाहिँ सबै जनताले समर्थन गरेर चाहिँ माइतीघर मण्डलहरूबाट नै उसले हिरो बनाएको नि त मानिसहरू गर्दाखेरि हामी छौँ नि त साथी छ नि त भने आज चाहिँ उसले जुम्ला जस्तो ठाउँमा गएर एउटा चाहिँ एउटा प्रतिभा देखाएर एउटा चाहिँ दुर्गम ठाउँबाट प्रतिनिधित्व गरौँ त उनीहरू ज्ञानेन्द्र साईले त पनि हामीले सम्मानै गर्दछौँ तथापि उसलाई अवसर दिँदैन। अब यो पार्टीबाट उसले मन्त्री पाउला भने त चिताउँदैन चिताउनुहोस् अब विगतमा पनि अब कुनै पार्टीलाई बाँकी राखेको छ ज्ञानेन्द्र साईले पनि त भने हो नि त यो राजा नै देशको चाहिँ सामन्त हो कोशी बेच्यो कर्णाली बेच्यो सारा उयो गरौँ भनेको त भिडियो छ नि प्रमाण त बोल्नु पर्थ्यो तर के भने एउटा युवाले एउटा शब्द यस्तो चिज हो मुखबाट निस्केको चाहिँ के भन्दाखेरि बोली र बन्दुकको नालबाट निस्क्यो गोली कहिले ब्याक हुँदैन त्यसरी ठोक्यो भने ठोक्यो राजनैतिक व्यक्तित्वले के बोल्दा कि हामी त प्रष्ट बोल्ने हो कसैले बाँकी राख्दैनौँ इभन राजाले गल्ती गर्दैन भने त्यसको विरोध फर्स्ट म गर्छु हामीलाई केही पाउनु छैन नि त कुनै पार्टीको झोला झोलेछौँ कुनै पार्टीको हाम्रो कुनै पद देला भनेर हामी बोल्छौँ देशको लागि बोल्छौँ नि भोलि यदि देश धरापमा पर्ने कन्डिसन आयो यदि देश दुर्घटनामा जाने अवस्था आयो भने यदि देश नै सकिने खतरा बन्यो भने चाहिँ देशमा तपाईँले पटक पटक भन्दै गरेको देशमा राजा ल्याएर पुनर्स्थापना गर्ने चाहिँ प्रचण्ड नै हो भन्नुहुन्छ तपाईँ यस्तो छ मेरो भनाइ के भन्दा हामी मान्छेले बुझ्दै पर्दैन राजतन्त्र भन्छ राजतन्त्र जनतालाई यिनीहरूले जनता राजतन्त्र बुझ्दै हामीले सिकाएको राजा सहितको प्रजातन्त्र सत्य किनभने यो शासन प्रणालीमा 21औँ शताब्दीमा मोनार्की चाहिँ हुँदैन डिक्टेटराइज हुँदैन डेमोक्रेसी चाहिन्छ कि त्यो उनीहरूले के भन्दा यो देशको संस्कृति भाषा आज हेर्नुहोस् जर्मन हेर्नुहोस् चाइना हेर्नुहोस् भारत हेर्नुहोस् तपाईँको चाहिँ जापान हेर्नुहोस् त्यहाँको संस्कृति भाषा भनौँ धर्मलाई सम्मान गरेर देश अगाडि बढाएको अवस्था छ हेर्नुहोस् यहाँ चाहिँ त्यो उनीहरू नेपालमा राष्ट्रिय झन्डा चलाइन्छ बुद्धको चाहिँ नि भनौँ शान्ति अग्रदूत भगवान बुद्ध जन्मेको ठाउँको जसले विश्वले मानेको छ ती त्यस्ता मूर्ति तोडिन्छ अब जसले देशलाई एकीकरण गर्यो होइन राष्ट्र चाहिँ एउटा पिताको रूपमा सम्मान गर्न नसके एउटा विदा पनि दिन नसकेका त्यो अहिले बुद्धै जाँदछन् अब त पृथ्वीनारायण शाहको चाहिँ अब तपाईँको चाहिँ मूर्ति फोडिन्छ थुकिन्छ अब गाईलाई चाहिँ के भन्दा नर्मल्ली चाहिँ हेर्ने भने एउटा आस्था
धार्मिक आस्थामा वैदिक सनातन धर्ममा गाई भनेको सृष्टि नै हेर्नुहोस् धेरै परिभाषा छ। त्यति मात्र नभएर संविधानमा गाईले के भनेको छ भन्दा राष्ट्रिय जनावर भनेको छ भने त्यो गाईको मासु काटेर खानुपर्छ, खानु पाउनुपर्छ। ल हेर्नुहोस् यस्ता अराजक प्रवृत्ति र घटनाक्रमको विकासले गर्दा हाम्रो संस्कार सभ्यता भाषा र हाम्रो चाहिँ एउटा पुरातन भनौँ परम्परा भनौँ एउटा पहिचान कहाँ पुग्यो यो अहम विषय हो। र यसले गर्दाखेरि अहिले त कम्तीमा चाहिँ प्रचण्डजीले दौरा सुरुवाल लाउनु जान्नुभएको छ, कम्तीमा चाहिँ अब इन्डियामा गएर चाहिँ मन्दिरमा चाहिँ पहेँलो वस्त्र लाएर धार्मिक सहिष्णुता र सद्भाव त अगाडि बढ्नुभएको छ। प्रचण्ड नै यस्तो खेलाडी हो, यो नेपालमा उहाँ जतिको चाहिँ खेलाडी भने एउटा उहाँले चाहिँ कर्म राम्रो गरे अब नेसनल मण्डेला भन्दा पनि उच्च स्थानमा सम्मानित भएर बस्ने व्यक्तित्व हो। उहाँलाई पनि आसेपासे आफ्नाहरूले चाहिँ घेराबन्दीमा पारेर चाहिँ उहाँलाई पनि राजनीतिमा लज्जास्पद चाहिँ एउटा के भन्दा विकृति र चाहिँ यो देशको चाहिँ के भन्दा जहिले पनि अराजक मच्चाउने एउटा पात्रको रूपमा चाहिँ रूपान्तरण हुनुभयो भने उहाँले चाहिँ के भन्दा अबको विकल्प भनेको देशको संस्कृति परम्परा जात्रा इतिहास हाम्रोपन होइन हाम्रो माटो हाम्रो हावापानी र हाम्रा पुर्खाले देखाएको चाहिँ एउटा चौपारी चिनेको बाटो गोरेटो खोलेको अब पानीबाट पानीलाई सञ्चित गर्ने चाहिँ पोखरीहरू गरेकोमा पिपलको रुखलाई चौतारी बनाएको आज पोखरी फोरिएको छ, पिपलका रुखहरू काटिएको छ। आज हेर्नुहोस् त पूर्ण वैज्ञानिक वैदिक सनातन परिस्थितिलाई सम्मान गरेर यसको अन्तिम विकल्प भनेकै के भन्दा प्रचण्डजी हो। त्यही विकल्प अन्तर्गत उहाँको अझै न्यु खोज्ने भने उथल पुथलको अवस्था भनेको राजालाई सम्मानित गर्ने सर्वशक्तिमान नागरिक को एउटा प्रधानमन्त्री त्यो पनि कस्तो हुनु पर्यो पार्टीको होइन संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ त्यसमा चाहिँ सारा 3 करोड नेपालीहरूले चुनेको प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचित प्रधानमन्त्री हुनु पर्यो त्यो डिजाइनमा जानै पर्थ्यो। यहाँ पार्टीको राष्ट्रपति पार्टीको प्रधानमन्त्री र पार्टीको चाहिँ मुख्यमन्त्री जुन जे बनाएका छन् यिनीबाट देश बन्दैन, यिनले आफ्नोलाई गर्छन् पार्टीको लागि गर्छन् देशलाई लुट्छन् हरिकङ्गाल बनाउँछन् तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गर्छन्। यी सब अपराधी हुन्, भ्रष्टाचारी हुन्, दुराचारी हुन्, विदेशीबाट पालिएका चाहिँ पाल्तु जनावर हुन्, यी जनावर चाहिँ मान्छे बन्न सक्दैनन्। अब मान्छे बन्ने कि जनावर बन्ने कि दुईवटा हात टेकेर घाँस खाने कि अन्न खाने कि देशलाई बचाउने कि आफ्नो दायित्व र कर्तव्य पुरा गर्ने भन्ने अहम खालको प्रश्न अहिले प्रचण्डजीको चाहिँ मापनम के भयो काँधमा आएको अवस्था छ। प्रचण्डजीले अहिले हामीले दिएको अवसर, हामी त प्रधानमन्त्रीभन्दा ठुला हुन् जनता भने बुझ्नु नै प्रधानमन्त्री एउटा कुरो भन्नुहोस् न प्रधानमन्त्री नै ठुलो कि प्रधानमन्त्री बनाउने ठुलो बनाउनु ठुलो भयो नि त किङ भन्दा त किङ मेकरै ठुलो मेकर ठुलो भयो नि राजा ठुलो कि राजालाई ल्याएर चाहिँ ल राजा तपाईँ बस्नुहोस् देशको एउटा गार्जियनसिप गर्नुहोस् राष्ट्रपति माया गर्नुहोस् होइन चट्ट चाहिँ सम्मानित भएर बस्नुहोस् भनेर जनताले राख्ने जनता ठुलो कि राजा ठुला भने हामीमा यत्रो शक्ति अपार अदम्य शक्ति भएर आज हामी आज गोठाला भएका छौँ। हरेकले हामीलाई प्रयोग गरेको छ, कहिले बसमा ल्याएर छोडे अलपत्र पारेको छ, कहिले दुनियाँ खालका भिजन र चाहिँ लिएर चाहिँ ऊ नेता बनाएको छ। यिनलाई नेता बनाउने कारण के, यिनले नेता बनाएर तपाईँलाई के दिए? आज 70 वर्ष तपाईँले कतिलाई भोट हाल्नु हो, कतिलाई चाहिँ तपाईँ संसद बनाउनु हो, कतिलाई मन्त्री बनाउनु हो, कतिलाई जनप्रतिनिधि बनाऊ, तपाईँले के पाउनु हो, देशले के पायो, मुलुकले के पायो, यो सोच्ने बेला हो नि त। अब सोच्नु पऱ्यो कि पर्दैन? लिङ्गदेल त एउटा पात्र मात्रै हो, उनको धेरै विरोध नगरौँ, उनले आफ्नो एजेन्डा विपरीत गए, यो पार्टी कुनै औचित्य छैन। राजाले पनि यही पार्टीलाई बोकेर मात्र राजगद्दीमा पुग्छु भन्ने सपना देख्नु गलत हो। हामी त राजालाई पनि सुझाव दिन्छौँ नि हेर्नुहोस्। अब चाहिँ के भन्दा ज्ञानेन्द्र साई उहाँ जुम्लामा गए, अहिले के भइदियो जनताले के बुझ्न थाले भन्दा राजा भनेको त साझा हुन्छ, राजा बाबुआमा दीक्षा शिक्षा दिने गुरु होइन दीक्षा दिने गुरु होइन यी मातापिता जे छन् यी चाहिँ कहिले पनि पूर्व होइन, अल आर प्रेजेन्ट। तर मान्छेले बुझ्दैन, राजतन्त्र भनेको निरङ्कुश तन्त्र हुन्छ, प्रत्यक्ष राजाले शासन गर्ने तन्त्रलाई राजतन्त्र भन्छ नि, राजतन्त्र जिन्दाबाद, त्यसको अर्थै थाहा छैन। हेर्नु हामीले चाहेको त गाइडेड बाई डेमोक्रेसी होइन, भन्नु प्रजातान्त्रिक पद्धतिमा यो देशको भौगोलिक संस्कृति भाषा सभ्यता र कूटनीतिक सम्बन्ध विश्वलाई एक गरेर गएको चाहिँ प्रतिष्ठा मान सम्मानलाई एउटा राजाले चाहिँ लिड गरेको अभिभावकत्व गणन गरेको देश विश्वको नेपाल एक हो र त्यहाँ बहादुर सन्ततिले चाहिँ संरक्षित गरेको कहिले पनि पराधीन नभएको कहिले पनि हामीले प्रजातन्त्र दिवस नमनाएको यो त्यस्तो चाहिँ वीर देशको एउटा गाथा गरिमा सभ्यता र मर्यादा र संस्कारलाई हामीले सम्मानित गरेर अगाडि बढ्ने एउटा वातावरणको एउटा पात्र खोजे हो नि त। त्यसैले राजासहितको प्रजातन्त्र भनियो, क्यो राजतन्त्र र प्रजा दुईवटा प्रणाली हुँदैन, अझै पनि बुद्धि छैन, राजतन्त्र जिन्दाबाद भन्छ किनभने प्रशिक्षणै छैन। त्यही प्रशिक्षण र मको
मेरो कति अधिकार छ आज देश बनाउन सक्ने, देशको प्रधानमन्त्री बनाउन सक्ने, राष्ट्रपति बनाउन सक्ने, राजालाई सम्मानित गर्न सक्ने, एउटा निर्वाचित गरेर संसदलाई सदनमा पुर्याउन सक्ने क्षमता भएको म भनेको हामी नागरिक आज यिनकै कोठाला भएर यिनकै जनजे बनाएको छ, यिनकै पछि पछि ल्याएर ढुङ्गा खाएका छौँ, पिटाइ खाएका छौँ, चुटाइ खाएका छौँ, आखिर हामीले के पायौँ? 17,000 मान्छे मरे, रक्तपूर्ण रञ्जित इतिहास बन्यो, हामीले के पायौँ? हरेक चाहिँ देश स्वाभिमानी देशमा 2000 तपाईँको 7 साल पनि चाहिँ भारतबाट रिजाइन, 2000 तपाईँको चाहिँ 47 साल पनि भारतबाट रिजाइन, अब 2052 सालको जनयुद्ध पनि भारतबाट प्रशिक्षण हात तिहार, 2062-63 आन्दोलन पनि विदेशीकोबाट गोटी फालेर उब्जाएको परिस्थिति, आयातित धर्म, आयातित विचार, आयातित संस्कृति, आयातित राजनीतिक निष्ठाबाट देश भन्छ, देश त हामीले बनाउने हो नि। जस्तो कुनै पनि नयाँ अनुहारहरू जसले देश बनाउने हुटुटी र भिजन बोकेर अगाडि बढिरहेका छन्, केही गर्छौँ, केही सिक्दैछौँ, केही गर्दैछौँ भन्न चाहिरहेका छन्, ती व्यक्तिहरूलाई निरन्तर पछार्ने काम भयो। आज के भन्दा रवि लामी छाने त होइन, हामीले तपाईँलाई थाहा छ नि त, पद प्रतिष्ठाभन्दा पनि देश बढाउनुपर्छ, देशका जनताहरू सुरक्षित संरक्षित र समृद्ध हुनुपर्छ, युवाहरू यो देशमा बस्नुपर्छ, कृषकले समयमा मल बिउ पाउनुपर्छ, सिँचाइको व्यवस्था हुनुपर्छ, होइन उखु किसानले जाने मूल्य पाउनुपर्छ, जुम्लामा भएका स्याउ सुन्तलाको पनि के भन्दा अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ, होइन यहाँ सुपथ मूल्यका पसल खोलिनुपर्छ, राज्यले यहाँ उत्पादन भएका सबै चिजलाई चाहिँ के भन्दा आफूले लिएर चाहिँ वितरण गर्नुपर्छ, होइन कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ, वैज्ञानिकरण शिक्षा पद्धति लागू हुनुपर्छ, यो समृद्ध चाहिँ वैभवशाली सुन्दर विश्वकै चाहिँ सुन्दरमय देशलाई सुसज्जित गराउनुपर्छ, नेपाल आमालाई हामीले सुरक्षित र संरक्षित गर्नुपर्छ, हामीले वीर पुर्खाले अब जब हामीले आफ्नो आमालाई बचाउन सक्दैनौँ भने होइन संसारले के भन्छ भनेर त आत्मसमीक्षा गर्ने विषय हो। त्यो विषयमा रवि लामिछानेलाई जे जस्तो आरोप आए तापनि रविको चाहिँ एउटा के गर्दा हुटुटी के छ भन्दा देश बनाउँछु भन्ने छ, उसलाई पैसा कमाउनु पनि छैन, प्रधानमन्त्री भएको पनि होइन, राष्ट्रपति भएको पनि होइन, उसले चाहिँ के भन्दा देश बनाउनु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ, जबसम्म देशमा रहेको यो भाइरस क्यान्सरको रूपमा रहेको भ्रष्टाचारलाई जबसम्म निमिट्यान्न पार्न सकिन्न, यी चाहिँ के भन्दा देशका पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, संसद, बिचौलिया, ठेकदार, विभिन्न डिजी, राजदूत जति लाभको पदमा बसेर लुटेका छन् ती लुटेराहरूले कमाएको सम्पत्ति विदेशमा लगेर लगानी गरेको चिजलाई नेपालमा ल्याएर यिनलाई चाहिँ काल कोठरीमा राखेर एउटा राष्ट्र ब्याङ्कमा तपाईँको के भन्दाखेरि जम्मा गरेर देशको चाहिँ आर्थिक समृद्धिसहित अगाडि बढ्नुपर्छ भनेर एउटा भनौँ जोरदार त्यहाँदेखिको भन्दा अगाडि आएको एउटा रवि लामिछानेलाई जताबाट पनि उसले एट्याक गरेका छन्, सदनमा पनि ए बाबै मलाई आरोप लगाए, मैले भन्नु भयो नेपाली काङ्ग्रेसको गगन थापाज्यूलाई मैले के भन्न चाहेँ भने त ठिक छ तपाईँले मलाई आरोप लगाउनु त आरोप त पुष्टि हुनु पर्न स्पष्ट दिनु परे परेन, संसदभित्र छिर्नै नदिने, बोल्नै नदिने, रोस्टम प्रयोग गर्न नदिने, जे राजीनामा चिच्याउने भनेपछि कुन संस्कार हो? यो प्रजातान्त्रिक संस्कार हो या यो संसदीय गरिमा हो या मर्यादा हो या महिमा हो या यिनीहरूले नबुझेको राजनीतिको पराकाष्ठा हो? भने लज्जास्पद स्थिति भएन भने उसले गर्न बिना कामको आरोप लगाएर सहकारी ठगको आरोप लाग्यो होइन वाइ आरोप लाग्दै पनि हुन्छ भने आरोप लाग्दै पनि हुन्छ, जस्तै राजा ज्ञानेन्द्रलाई पनि त के भन्दा दाईको हत्या गरेको भन्ने कुरा पनि त आयो नि, आरोप लगाएर भयो त प्रमाणित हुनु पऱ्यो नि त, गर नि त राजाले भनिसक्यो नि त, ल ठिक छ म दोषी मलाई कारवाही गर्दा भनेको छ, खै त मदन भण्डारीलाई मार्ने यिनी हुन् प्रश्न आएछ कारवाही खै त, तर त्यस्ता भाइटल अनुसन्धान आज तपाईँको चाहिँ त्यो निर्मला पन्त त्यो नानीको चाहिँ सामूहिक बलात्कारपछि हत्या भयो उसो खै त, भने यावत दर्जनौ घटनाहरूको अनुसन्धान त्यो प्रमाण हुँदाहुँदै पनि गरेका छन् रविलाई, त्यसो भए रवि आरोपको भरमा गर्ने हो भने त्यो सदनमा जो छन् नि एकजना पनि बन्दैन, त्यो सदनमा भयो एकजना संसद मन्त्री जे त्यो पनि बन्दैन, उनको परिवार पनि बन्दैन, उनको सन्तान पनि बन्दैन, उनको साली पनि बन्दैन, उनको साडी भाइ पनि बन्दैन, उनको ससुराली पक्ष पनि बन्दैन, यी सबैको कहीँ न कहीँबाट कनेक्सन भएर देशलाई लुटेको सम्पत्तिले बाँडेका छन्, अल आर करप्टेड, कोही पनि बन्दैन, आरोपको आधारमा सबै राजीनामा दिएर गएर यिनी चाहिँ के भन्दाखेरि जङ्गलमा गएर चाहिँ भ्याकुर खाएर बस्यो हुन्छ प्रमाणित नभए, त्यो हुनाले के भन्ने जनताले पनि बुझ्ने कुरो भन्दा रविले केही गर्छु भनेको छ र उसले चाहिँ देखाएको छ उसले भ्रष्टाचार गरेको छैन, सहकारीको सामान्य हेर्नुहोस् न तपाईँ के भन्दाखेरि ग्यालेक्सी टेलिभिजनको सञ्चालक 12-15 चाहिँ सहकारी खोलेर यिनै पहिलाका चाहिँ काङ्ग्रेस एमाले होइन यी माओवादीका नेताहरू मिलेर जीवी राईलाई माध्यम बनाएर जनताको पैसा लुटेका हुन् नि त, अहिले भगाएकै यिनीहरूले
अब यिनीहरूले भगाउने त्यो बेला के त्यहाँनिर भनौँ तपाईँको चाहिँ यो सहकारी खोल्दा ऋण लिँदा दिँदा कि चाहिँ गृहमन्त्री भएको थियो रवि लामिछा नि त्यो अर्थ न अर्थको तात्विक कुरा प्रमाण सङ्गत कुराहरूलाई नलिएर एउटा चाहिँ बदनाम गर्ने एउटा फेन्डा एउटा चाहिँ फन्डा मचाएर ठग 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 भएर ऊ त वास्तवमा जति रविलाई चाहिँ चाहे अहिले त आएर निकिता पौडेल एउटा शालिन इन्टरनेसनल चाहिँ उसमा पढेको विद्वान व्यक्तित्व छ सामर्थ्यमान नेतृत्व रहे प्रचारमा नआउने सहयोग सुविधा नारी टेलिभिजन खोलेर देशलाई बनाउने हिसाबमा आएको एउटा नारी लाइभ चाहिने फोटो खिचेर चरित्र हत्या गरेर कान्तिपुर जस्ता चाहिँ मतलब टप मिडियाहरूले बदनाम गरे अहिले अदा चल मुद्दा चलिरहेको छ के अरे अदालत सम्मान अदालत आज रविलाई चाहिँ ठग भनेर सहकारी ठग भनेर भन्नेलाई मुद्दा चल्ने कि नचल्ने चारित्रिक हत्या अन्तर गाली बेजी मुद्दा ऊ त चुपलाई गर्दै गर्यो भने मुद्दा नहाले होइन आरोप लाउन पाइन्छ तर आरोप लाउन पाइन्छ भने जथाभावी आरोप लाउन पाउँदैन प्रमाणसहित बोल्नुपर्छ बिना प्रमाणको सामान्य तर्कले काम गर्दैन इभिडेन्स भनेको सबै ठुलो कुरा हो इभिडेन्स नभइकन कसैलाई आरोप लाउन पाउँदैन आज रविले जति विरोध गरेका छ नि रविको त्यति हाइट बढाएको छ र जति विरोध गरेका छ त्यति त्यहाँदेखि रविको रविप्रतिको चाहिँ के भन्दा जनताको एउटा भनौँ सम्मान बढेको अवस्था छ दोहोरो सत्य हो चौरासीमा के देख्नुहुन्छ चौरासीमा त रवि सुड बी प्राइम मिनिस्टर अफ द कन्ट्री त लेखिराख्नुहोस् कन्ट्री यो त नोटेड हेर्नुहोस् किनभने म त एउटा विश्लेषकको हिसाबले म त विज्ञ होइन प्रयास गरिन्छ मान्छे कहिल्यै पनि विज्ञ हुँदैन जसले म विद्वान छु भन्छ विश्लेषक छु भन्छ म ज्ञानी छु भन्छ संसारमा म जतिको जान्ने कोही छैन भन्छ त महापट मूर्ख हो मान्छेले मर्ने बेलासम्म तपाईँको मर्ने बेलासम्म चाहिने सास घिटी घिटी हुँदासम्म तानेर त मैरीमा लैन्छ नि मैरीमा लाने किन भन्दा मैरी तुलसीमा यस्तो गुण हुन्छ जसले श्वास प्रश्वासलाई उसले के गर्छ अक्सिजन दिइरहेको हुन्छ होइन त्यो मैरीमा लैजाँदासम्म मान्छेले सिक्छ के कसरी जाने रहेछ त्यहाँसम्म सिक्दैछ मर्ने बेलासम्म पनि मान्छे पूर्णता पाउँछ पाउँदैन सिक्दै हुन्छ भने होइन लर्निङ बाई डुइङमा हुन्छ भने म जाने छु विद्युत छु म नभइकन देश चल्दैन यो देशलाई बनाउने म त के भन्दा मसिया हो मैले यो भन्दा घमण्ड गर्छ भने त्यो चाहिँ फेलियर हेर्नुहोस् त्यो उनीहरूले के भन्दा रविले एउटा राजनीतिक परिस्थितिको पाठ पनि सिक्दैछन् जनताको पनि समर्थन छ अब विज्ञ जानेका अनुभवहरूले चाहिँ भनौँ सरसल्लाह जुदाब दिएको अवस्था छ आरोपको आरोप होइन जति रविले आरोप लागेको छ ती सबै अपराधी हुन् सबै भ्रष्टाचारी हुन् देशघाती हो नि त 200% त्यसलाई हामीले ए बाबु तपाईँ अहिले तपाईँको वडा सदस्यदेखि लिएर यो पटक पटक भनेको कुरा हो भन्नै पर्छ अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसम्मको व्यक्ति अछुतो छैन अल आर करप्टेड लिडर अफ द कन्ट्री तपाईँले अघि भनेकै कुरा फेरि पनि भन्न चाहन्छु यदि छानबिन आरोप लागेकै भरमा छानबिन गर्ने हो भने संसदभित्र भएका जति पनि शीर्ष नेताहरू छन् त्यसको 90% 90 भन्नु 100% भन्नुहोस् न 100% कोही बाँकी छैन यिनीहरू भनौँ त सुनमा लगानी छ त ठेकदार छ ठेकदारीमा लगानी छ बिचौलिया पदस्थापना प्रमोसनदेखि लिएर भनौँ सौरादेखि लिएर टिकट आफ्नो पार्टीको संसदको टिकट ल्याउनलासम्म पैसा खान्छ जस्तो अहिले राप्रपाले उहाँको विरोध गरिरहेको पनि राप्रपाले पूर्ण रूपमा तर्सिएकै हो त्यसो भए 200% तर्सिया नि ए राप्रपामा के राप्रपामा तपाईँको अहिलेको तपाईँको जसरी कसरी समानुपातिक कसरी टिको लगाइयो कता कताबाट आयो होइन यी सब कुरा त धेरै कुराहरू छन् नि होइन आज त्यही चाहिँ महाकाली चाहिँ मैले भनिसकेँ देशघात गर्ने राष्ट्रघात गर्ने चाहिँ नेतृत्व पनि त्यहाँ हालीमहाली भएको अवस्था पनि छ भने के भन्दा यिनीहरू चोखा छैनन् अब तिनीहरूले झनै गिरायो रविसँग चाहिँ समर्थन सहयोग थियो भने आज रविले राजीनामा मागेको कुनै तुकै होइन त्यो त एउटा के त भन्दा सिस्टम विधि प्रणाली र राज्यले चाहिँ के भन्दा त्यो विधि प्रणाली पनि आएको हुन्छ जब निषेधित छोट क्षेत्र तोड्न जानुहुन्छ भने त प्रहरीले एक्सन लिन्छ हेर त्यहाँ त पिटाइ खान गएको राजेन्द्रले जनतापट्टिहरूलाई पिटाउनु भयो।